नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज एक कोरोना संक्रमितको मृतकको संख्या 16 पुग्यो। 448 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 5062 पुग्यो। विभिन्न ठाउँमा सरकार विरोधी प्रदर्शन, सबै नागरिकको पीसीआर परीक्षण गर्न र कोरोना नियन्त्रणमा भएको 10 अर्बको हिसाब देखाउन माग। लकडाउन खुकुलो भएसँगै सवारी चाप बढ्यो। निजी सवारीमा आजैबाट जोरबिजोर प्रणाली सुरु। संक्रमण फैलन नदिन सावधानी अपनाउन सुझाव। रोजगारीमा भारत गएका गाउँ फर्किँदा क्वारेन्टाइन भरिभर आऊ। उदयपुरमा स्थानीय युवा आफैले बनाए क्वारेन्टाइन। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,24,400 नाग्यो। 76,30,700 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट 16औं व्यक्तिको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अर्घाखाँचीका एक 57 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यस्तै संक्रमितको संख्या 5000 नागेको छ। शुक्रबार थप 448 जनामा संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 5000 नागेको हो। केशव शर्माको रिपोर्ट। अर्घाखाँची जिल्लाको मालारानी क्वारेन्टाइनमा रहेका एक पुरुषको स्वास्थ्यमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गरी घर फर्कने क्रममा उनको बाटोमै मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। यो सँगै नेपालमा मृतकको संख्या 16 पुगेको छ। जेठ 29 गते भैरवामा भएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। उनी भारतबाट फर्किएर क्वारेन्टाइनमा बसेका थिए। उनको अर्घाखाँचीमै अन्त्येष्टि गरिने भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 5000 नागेको छ। प्रवक्ता गौतमका अनुसार शुक्रबार एकै दिन 448 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 5062 पुगेको हो, जसमा 4709 जना पुरुष र 353 जना महिला रहेका छन्। विराटनगर अस्पतालमा गरिएको परीक्षणमा 9, शिक्षण अस्पतालमा गरिएको परीक्षणमा 10, भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 8 र पाटन अस्पतालमा गरिएको परीक्षणमा धादिङका 1 जनामा कोरोना पोजिटिभ देखिएको उनले बताए। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 31, कोशी अस्पतालमा भएको परीक्षणमा 17, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा 37, भेरी अञ्चल अस्पताल प्रयोगशालामा 16 जनामा कोरोना पोजिटिभ देखिएको हो। यस्तै सुकराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा 32, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 23, दुलीखेल अस्पतालमा 8 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 8 जना, प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा 83 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 24 जनामा पोजिटिभ देखिएको छ। जम्मा संक्रमितको संख्या आज 448 छ। त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 5062 छ। त्यसमध्ये पुरुष 4709 र महिला 353 जना हुनुहुन्छ। हाल अर्घाखाँची जिल्लाको मालारानी 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा रहनुभएका वर्ष 57 का पुरुष श्वास प्रश्वासमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गराई फर्कने क्रममा कोद्रे खोला भन्ने ठाउँमा बुधबार मृत्यु भएको छ। स्वाब सङ्कलन गरी टेस्टको लागि पठाइएको र निजको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवाबाट मिति 2077 जेठ 29 गते पोजिटिभ रिपोर्ट आएको छ। सरकारले पीसीआर परीक्षणको विधिलाई पछिल्लो समय तीव्रता दिएको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5925 र आरडीटी विधिबाट 9909 जनाको नमुना परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 1,21,862 र आरडीटी विधिबाट 1,88,052 जनाको नमुना परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। यसै विषयमा थप जानकारीका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा अर्घाखाँची सहकर्मी गणेश खनाल हुनुहुन्छ। गणेशजी, आज त्यहाँ एकजना व्यक्तिको कोरोनाको कारण मृत्यु भएको छ भनिएको छ। यी व्यक्तिको चाहिँ आज मृत्यु भएको हो कि मृत्यु भएका व्यक्तिको स्वाब सङ्कलन गरेर पीसीआर टेस्ट गर्दा आज पोजिटिभ देखाएको? गणेशजी, मलाई सुन्दै हुनुहुन्छ गणेशजी? सुन्दैछु। आज त्यहाँ एकजना 57 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको खबर छ। उनी
को आज मृत्यु भएको हो कि मृतक उनको चाहिँ स्वाब सङ्कलन गरेपछि आज चाहिँ पिसिआर पोजिटिभ देखाएको हो, उनको परीक्षण पोजिटिभ देखाएको हो, के हो अवस्था? यहाँले भने जस्तो गरेर स्वास्थ्य मन्त्रालयले अपडेटको सिलसिलामा आफूलाई आज देखाएको हो। हामीले हिजो नै जुन व्यक्तिको मृत्यु भयो त्यसबारेमा हामीले सगरमाथा टेलिभिजन मार्फत नै पहिलोचोटि हामीले आफैले प्रसारण गरेका थियौँ। उहाँको मृत्यु चाहिँ हिजो नै भएको हो र आज स्वास्थ्य मन्त्रालयको तर्फबाट त्यो खालको कुरा भएको। उहाँको उपचारको क्रममा बुटोलबाट चण्डीखर्क आउँदै गर्दा उहाँलाई यहाँ चण्डीखर्क ल्याउँदै गर्दा ठाडाको कोन्द्रे खोलामा उहाँको मृत्यु भएको कुलचन्द्रजी। उनलाई कोरोना पुष्टि हुनुभन्दा अगाडि अब अहिले त उनको कोरोना पुष्टि भएपछि कोरोना कारण मृत्यु भयो भन्यो, त्यसको अलावा कुनै स्वास्थ्य समस्या अथवा दीर्घ रोग पनि थियो कि के थियो गणेशजी? उहाँलाई खास गरेर दीर्घ रोग नै हुनुहुन्थ्यो। कोरोनाको टेस्ट भइसकेपछि कोरोनाका कारण मृत्यु भएको भनेर गणना त गरिने नै भयो, तर उहाँलाई पहिलादेखि नै दमको बिरामीले उहाँलाई चापिरहेको थियो। विगत लामो समयदेखि नै उहाँ दमको बिरामी हुनुहुन्थ्यो। खास गरेर दमको बिरामीको कारणले गर्दाखेरि उहाँलाई यहाँबाट बुटोल लगियो। बुटोलबाट उपचारको लागि उहाँलाई लगिरहँदाखेरि खास गरेर बिरामीका भनाइअनुसार उहाँ मृतकलाई चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालले भर्ना नलिन मानिसकेपछि हामीले रिटर्न गरेर फेरि अर्घाखाँची नै ल्याउने सन्दर्भमा त्यस्तो भएको भन्ने उहाँको मृतकका आफन्तहरूको भनाइ छ भने यता स्वास्थ्य सामाजिक विकास मन्त्रीले चाहिँ त्यसो होइन कुरा। उहाँले चाहिँ खास गरेर दीर्घ रोगी भएको कारणले गर्दा आइसोलेसन कक्षामा लगेर उहाँलाई उपचार गर्नुपर्ने, आइसोलेसनमा जाँदाखेरि फेरि कोरोनाको अस्पतालमा जाँदा उहाँलाई झन् कोरोना सर्छ कि भन्ने त्रासले गर्दाखेरि उहाँको चाहिँ हामीले उपचार नगरेको डाक्टरको भनाइ त्यस्तो थियो। त्यस्तो होइन भनेर आज ब्रिफिङ दिनुभएको छ। तर संयोग के भन्नुपर्छ भने विडम्बना के भन्नुपर्छ भने जुन खालको उहाँको जेष्ठ 23 गते खास गरेर उहाँको स्वास्थ्य परीक्षण गरिएको थियो, त्यो जेष्ठ 23 गतेको स्वास्थ्य परीक्षणको सिलसिलामा उहाँको स्वाब हराइयो। प्रयोगशाला भैरवा प्रयोगशालाबाट हराइसकेपछि लासलाई 2 दिनसम्म खास गरेर एउटा जङ्गलको बिचमा पुरेर राख्नुपर्ने परिस्थिति पनि निर्माण भयो, जसले गर्दा प्रयोगशालाको लापरवाहीले गर्दा अनि हिजो बिहान 9 बजे मात्र फेरि पुनः उहाँको स्वाब लियो र बेलुका 6:30 बजे उहाँको रिपोर्ट आयो। रिपोर्टमा चाहिँ कोरोना पोजिटिभ भनेर जुन खालको रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि उहाँको दाह संस्कारको लागि मालारानी लाने प्रयास भयो। मालारानी लगिसकेपछि फेरि त्यहाँ पनि खास गरेर स्थानीय बासिन्दाहरूले गाड्न दिँदैनौँ हामीले यो हाम्रो क्षेत्रमा भनेर विवाद भइसकेपछि हिजो रातिको अथक मेहनतपछि बिहान मात्र उहाँको अन्त्येष्टि गरियो। गणेशजी, अहिले अर्घाखाँचीमा एकजनाको मृत्यु त भइसकेको छ, यसको अलावा अहिले त्यहाँ सङ्क्रमणको अवस्था कस्तो छ र अब अहिले भारतबाट आउनेहरूको सङ्ख्या कस्तो छ र परीक्षणको अवस्था कस्तो छ, विस्तृतमा बताइदिनुहोस् न। कुलचन्द्रजी, हाम्रो अर्घाखाँचीका सङ्ख्याको हिसाबले भन्दा 2 जनाको मृत्यु भएको छ। अघिल्लो पटक जेठ 10 गते भारतबाट बसमा आउने सिलसिलामा अर्घाखाँचीको मान्छे भूमिका स्थानको हुनुहुन्छ उहाँ चाहिँ बाटोमा बसमा आउने क्रममा बाटोमा मृत्यु भयो र उहाँको मृत्यु भइसकेपछि उहाँलाई पनि अर्घाखाँची नै ल्याएर अन्त्येष्टि गरियो। अन्तिम अन्त्येष्टि गरिसकेपछि उहाँको स्वाब सङ्कलन गर्न पठाइएको थियो। उहाँको अन्त्येष्टि गरिसकेपछि उहाँको स्वाब पनि पोजिटिभ आएको थियो। त्यसले गर्दा अर्घाखाँचीमा हामीले अर्घाखाँचीकै मान्छे भएको कारणले गर्दा 2 जना भन्न सकिन्छ, किन भन्दा उहाँ पनि अर्घाखाँची आउने सिलसिलामा नै उहाँको मृत्यु भएको थियो जेठ 10 गते। त्यसै गरी सङ्क्रमणको हिसाबले उहाँको जुन जेठ 10 गते बसमा आउनुभयो उहाँहरूसँग सँगै आउनुभएका को कन्ट्याक्ट ट्रेसिङका आधारमा गर्दाखेरि केही दिन अगाडि मात्र 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो। त्यो सिलसिलामा जनप्रतिनिधि जो सन्धिखर्क नगरपालिकाका उपप्रमुख हुनुहुन्थ्यो ठाकुर कुमार विक, उहाँलाई समेत सङ्क्रमण भइसकेपछि अहिले सन्धिखर्क नगरपालिका सिल भएको अवस्था छ 1 हप्तासम्म र उहाँको कन्ट्याक्ट ट्रेसिङका आधारमा अन्य 136 जनाको स्वाब परीक्षण गरी चितवन पठाइएको छ। त्यसको रिपोर्ट हामी कहाँ आइसकेको छैन। त्यो गर्दाखेरि आज मात्र सार्वजनिक भएअनुसार अर्घाखाँचीमा फेरि 1 जना सिद्धगङ्गा नगरपालिकाको 1 जना पुरुष थपिनु भएको छ। यो सँगै 2 जना मृतक र अघिल्लो पटक 31 र त्यसभन्दा अगाडि पालिका त्यसै गरी छत्रदेवका सिद्धगङ्गाका गरेर 35 जना आइसोलेसनमा हुनुहुन्थ्यो भने 37 जनाको सङ्क्रमित भएको थियो भने आज 1 जना थपेर 38 जना पुगेको छ। 38 जना मध्ये 2 जनाको चाहिँ मृत्यु भएको छ। कुलचन्द्रजी, गणेशजी, अहिले त्यहाँ भारतबाट आउनेहरू छन् कि छैनन् अथवा सीमा नाकाबाट अलपत्र परेकाहरूलाई उद्धार गरेर ल्याउने गरिएको छ कि छैन, अहिले चाहिँ के छ अवस्था? अहिले पनि निर्देश खास गरेर यो अर्घाखाँची
प्रदेश नम्बर 5 को पहाडी क्षेत्र अन्तर्गत पर्ने गर्छ। यहाँ आफ्नो रोजगारीको सिलसिलामा आफ्नो दैनिकी चलाउनको लागि छिमेकी देश भारतमा अधिकांश मानिसहरू जाने गरेका छन् र यो विदेशबाट आउने तेस्रो मुलुकबाट आउने क्रम पनि जारी र अब पछिल्लो चरणमा जारी राख्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तर पछिल्लो समय भारतबाट छिमेकी भारतबाट आउने क्रम चाहिँ खास गरेर निरन्तर नै रहेको छ। अहिलेसम्म हामीले 6वटा स्थानीय तह छन् यहाँ अर्घाखाँचीमा। 6वटा स्थानीय तह मध्येमा 3090 जना अहिले क्वारेन्टाइनमा उहाँहरू रहिरहनु भएको छ। विभिन्न स्थानका क्वारेन्टाइनहरूमा उहाँलाई राखिएको छ। झन्डै पछिल्लो 1-2 महिनादेखि 4000, 5000, 3000 को एभरेजमा नै क्वारेन्टाइनमा सङ्क्रमित अथवा भारतबाट आएका व्यक्तिहरूलाई राखिँदै आएको छ। हस् गणेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अर्घाखाँची सहकर्मी गणेश खनाल। त्यहाँ आज एकजनाको मृत्यु भएको छ। उनको हिजै मृत्यु भए पनि आज उनमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै अर्घाखाँचीमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 2 जना पुगेको छ भने त्यहाँ अहिले क्वारेन्टाइनमा मान्छेहरू बसिरहेका छन्। भारतबाट उद्धार गरेर ल्याउने क्रम पनि उति नै छ भने परीक्षणको दायरा बढाइएको छ र उच्च सतर्कता अपनाइएको छ। सङ्क्रमण समुदाय स्तरसम्म नजाओस् भन्नका लागि यस विषयमा उहाँले जानकारी गराउनु भयो। अब हामी लाग्दैछौँ रौतहटतर्फ। रौतहटबाट हाम्रा सहकर्मी रत्न अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रत्नजी, हजुर, रौतहटको चाहिँ पछिल्लो अवस्था के छ? सङ्क्रमणको अवस्था र परीक्षणको अवस्था? रौतहटमा आज मात्रै 86 जना थपिएको छ। यो सँगै रौतहटमा सङ्क्रमितको सङ्ख्या 617 जना पुगेको छ र आज प्राप्त भएको जानकारी अनुसार राजपुर नगरपालिकामा 85 जना र परवार नगरपालिकामा 1 जना गरी 86 जना सङ्क्रमितहरू रौतहटमा थपिएका छन्। परीक्षणको अवस्था चाहिँ कस्तो छ रत्नजी? अब विशेष गरी त्यता भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ कि छैन? कतिपय अवस्थामा क्वारेन्टाइन भरिएर क्वारेन्टाइन व्यवस्थापन पनि जटिल बनिरहेको खबरहरू पनि प्राप्त भइरहेका छन्। रौतहटको अवस्था चाहिँ के छ? हजुर, यो सबैजना जति पनि कोरोना सङ्क्रमित फेला परेका छन् यी सबै सीमावर्ती क्षेत्रबाट भारतका विभिन्न सहरबाट मजदुरी गरेर विभिन्न काम गरेर फर्किएका व्यक्तिहरू नै क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू नै यहाँ सङ्क्रमित फेला परेका हुन् र यो आजसम्म प्राप्त भएको जानकारी अनुसार रौतहटको क्वारेन्टाइनमा अहिलेसम्म 7,494 जना क्वारेन्टाइनमा रहेका छन् भने जसमध्ये 7,155 जना पुरुष र 349 जना महिला रहेका छन्। हालसम्म क्वारेन्टाइनबाट 3,300 जना 3,389 जना घर फर्किसकेका छन् र यहाँ सङ्क्रमित को सङ्ख्या बढ्दै गएपछि आइसोलेसन बेडहरूको पनि समस्या देखिएको छ भने भारतबाट पनि व्यक्तिहरू विभिन्न ठाउँबाट काम गरेर मान्छेहरू आउने क्रम जारी रहेकोले क्वारेन्टाइनमा बस्नेहरूको भिडभाड पनि बढी भएको हुनाले यहाँ समस्याहरू दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ। रत्नजी, अब त्यहाँ भारतबाट आउनेहरू बढिरहँदा र उनीहरूमा अधिकांशमा कोरोना सङ्क्रमण देखिरहँदा उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था पनि पछिल्लो समय सिर्जना भइरहेको छ। अब त्यहाँको व्यवस्थापन कसरी अगाडि बढाउने त्यहाँको स्थानीय तह स्थानीय प्रशासनले भनेको छ? तपाईँलाई के जानकारी छ? अब त्यहाँको क्वारेन्टाइन व्यवस्थापन त्यसै गरी आइसोलेसन वार्डहरूको व्यवस्थापन कसरी हुन्छ र आएकाहरूको परीक्षण र सङ्क्रमितहरूको उपचारका लागि अब थप कस्तो कदम चाल्ने तपाईँले जानकारी प्राप्त गर्नुभएको छ? यहाँ पटक पटक जिल्ला प्रशासन कार्यालयले स्थानीय प्रशासनहरूले सीमामा अहिले पनि कडाइ नै गरिएका छन् भने नेपाल सरकारले बजारहरू पूर्ण रूपमा काठमाडौँ विभिन्न सहरहरूमा खुला गरेको भन्ने तापनि यहाँ चाहिँ अहिले पनि रौतहटको सिलसिलामा बजारहरू पूर्ण रूपमा खुल्न पाएका छैनन् र अत्यावश्यक वस्तु बाहेक सबै कुरामा यहाँ कडाइ गरिएको छ र भारतबाट आउने व्यक्तिहरूलाई सिधै सीमावर्ती क्षेत्रबाट स्थानीय पालिकाको सहयोग लिएर सिधै क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ र स्थानीय प्रशासनले सबै स्थानीय 18वटा स्थानीय पालिका छन्, स्थानीय तह छन्, त्यहाँ सबैलाई चाहिँ क्वारेन्टाइन बढाउन र आइसोलेसन बेडहरू थप गर्नको लागि चाहिँ पटक पटक विभिन्न किसिमका निर्देशनहरू पनि दिइनै रहेका छन्। हस् रत्नजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी रत्न अधिकारी। पछिल्लो समय लकडाउनको समय बढ्दै जाँदा सङ्क्रमितहरू पनि बढिरहेका छन्। विशेषतः सीमावर्ती क्षेत्रहरूमा ठुलो सङ्ख्यामा सङ्क्रमितहरू फेला परिरहेका छन् र यसअगाडि हामीले रौतहट सहकर्मी रत्न अधिकारीसँग रौतहटको पछिल्लो अवस्थाका बारेमा जानकारी लियौँ। यसै गरी अब हामी लाग्दैछौँ सप्तरीतर्फ। सप्तरीबाट हाम्रा सहकर्मी एमके माझी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एमके जी,
हजुर सप्तरीको चाहिँ पछिल्लो अवस्था के छ अपडेट गराउनुहोस्। त्यहाँको परीक्षणको अवस्था, त्यसै गरेर त्यहाँ देखिएका अहिले सङ्क्रमितको अवस्था कस्तो छ र क्वारेन्टाइन व्यवस्थापन कसरी गरिरहेको छ, विस्तृतमा बताइदिनुहोस् न। यो खास गरेर केही दिन यता लकडाउन खुकुलो हुँदै जाँदा दिनै जसो सप्तरीमा सङ्क्रमित थपिँदै गएको अवस्था छ। हिजो 9 जना सङ्क्रमित थपिएको थियो भने आज एक स्वास्थ्यकर्मी सहित 17 जना सप्तरीमा थपिएको अवस्था छ। यो सँगै आज साँझसम्ममा सप्तरीमा कोरोना सङ्क्रमितको सङ्ख्या 138 पुगेको छ र पछिल्लो पटक सङ्क्रमण पुष्टि भएका 17 जना मध्ये 16 जना 2 सप्ताह अघि मात्र भारतको विभिन्न सहरबाट घर फर्की सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बस्दा आएको थियो। एमकेजी, अब ती 16 जना त अहिले क्वारेन्टाइनमा बसेका भए उनीहरूबाट सङ्क्रमण फैलने जोखिम अलिक कम भयो। आज जो एकजना स्वास्थ्यकर्मीलाई देखियो उनबाट त यो सङ्क्रमण फैलने अलिक डर देखियो। उनको कन्ट्याक्ट ट्रेसिङ, उनको सम्पर्कमा रहेकाहरूको मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ लगायत परीक्षणको अवस्था चाहिँ के छ? अहिले त्यो अस्पताल सिल गरिएको छ कि उनी कार्यरत अस्पताल के छ अवस्था? खास गरेर आज जुन स्वास्थ्यकर्मीमा कोरोना सङ्क्रमणको पुष्टि भएको हो ऊ चाहिँ सप्तरीको हनुमाननगर कङ्काली नगरपालिका स्थित क्वारेन्टाइनको व्यवस्थापनमा खटिएको स्वास्थ्यकर्मी भएको जानकारी प्राप्त भएको छ र अहिले उनीसँगै सोही क्वारेन्टाइनमा थप 14 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र उनीहरू सबैलाई अहिले सदरमुकाम राजविराज स्थित साई कृष्ण अस्पतालको आइसोलेसन कक्षमा ल्याउने तयारी भइरहेको छ र सँगसँगै उनीहरू सम्पर्कमा आएको स्वास्थ्यकर्मी जुन अहिले आज कोरोना पोजिटिभ देखिएको उनी कसको सम्पर्कमा रहे सो बारे पनि जानकारी लिने काम भइरहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभएको छ। उनी कार्यरत अस्पताललाई चाहिँ सिल गरिएको छ कि छैन? उहाँ अस्पतालमा नभई हनुमाननगर स्थित क्वारेन्टाइन केन्द्रको व्यवस्थापनमा खटिनु भएको थियो र त्यो क्वारेन्टाइन केन्द्रलाई अहिले सिल गरिएको अवस्था हो। हस्, एमकेजी जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट एमके माझी, त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै। आज त्यहाँ 17 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये एकजना स्वास्थ्यकर्मी रहेका छन् र उनी चाहिँ कङ्कालिनी नगरपालिकाको क्वारेन्टाइन व्यवस्थापनमा खटेका स्वास्थ्यकर्मी भएकाले उनी क्वारेन्टाइनमै रहेका कारण उनीबाट बाहिर सङ्क्रमण फैलने जोखिम कम रहेको र उनीहरू सबैलाई आइसोलेसन कक्षमा उपचारका लागि लगिसकेको उहाँले जानकारी गराउनु भयो। यसै गरी यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा स्याङ्जाबाट हाम्रा सहकर्मी श्रीकृष्ण सिगदेल हुनुहुन्छ। श्रीकृष्णजी, हजुर, स्याङ्जाको चाहिँ पछिल्लो अवस्था के छ? स्याङ्जामा पछिल्लो समय जुन आज 22 जना सङ्क्रमित देखिएकोमा यी 22 जनालाई नै आइसोलेसनमा लगिसकिएको भनेर जानकारी नआएको छ हामीलाई। र यो 22 जना मध्ये अहिले यो कालिका सामुदायिक अस्पताल जुन यो भिरकोटमा पर्छ त्यो त्यहाँ करिब 60 बेडको आइसोलेसन कक्ष त्यहाँ निर्माण गरिएको थियो। त्यहाँ अहिलेसम्म त्यहाँ 22 जनाको उपचार भइरहेको छ भने जिल्ला अस्पतालमा 3 जनाको उपचार भएको छ र 2 जनाको चाहिँ अलिकति थप यो 1 जना बच्चाको 25 वर्षीय पुरुषको चाहिँ श्वासमा अलिकति समस्या आइसकेपछि उसलाई थप उपचारका लागि उसँगै उनको बुवाको पनि सङ्क्रमण भएका कारणले छोरालाई अलिकति बढी समस्या हुनसक्छ भन्ने हिसाबले बाबु छोरालाई नै पोखरा पठाइएको भन्ने जानकारी हामीले पाएका छौँ अहिलेसम्म। श्रीकृष्णजी, जो आज 22 जनामा सङ्क्रमण पुष्टि भयो उनीहरू चाहिँ भारतबाट आएर क्वारेन्टाइनमा बसेकै मानिसहरू हुन् कि को हुन्? हो, यो 22 जना मध्ये यो गल्याङ नगरपालिकामा 18 जना चाहिँ सङ्क्रमित देखिएका छन्। यो 18 जना मध्ये 16 जना भारतबाट आएर क्वारेन्टाइनमा बसेका नागरिकहरू परेका छन् भने 2 जना ती क्वारेन्टाइनमा बसेका नागरिकहरूको सरसफाइमा खटिएका 2 जनालाई पनि यो कोरोना सङ्क्रमण देखिएको छ र यो 2 जनामा कोरोना सङ्क्रमण देखिसकेपछि अहिले गल्याङ नगरपालिकालाई अत्यन्त संवेदनशील अवस्थामा चाहिँ राखिएको छ र त्यहाँ अहिले गल्याङ नगरपालिकालाई पुरै सिलबन्दी गरिएको छ। अत्यावश्यक बाहेक सबै पसलहरू र सबै सरकारी कार्यालयहरू र यो स्वास्थ्य कार्यालय बाहेक सबैलाई बन्द गर्ने भन्ने खालको चाहिँ निर्णय आएको छ। किनभने यो समुदायमै चाहिँ देखिएका कारणले पनि उहाँहरूले जो समुदायमा पुग्नुभयो त्यसको खोजी कार्य पनि भइरहेको भन्ने जानकारी आएको छ र उहाँका जुन 2 जना सङ्क्रमित जुन समुदायका पर्नु भएको छ त्यो सरसफाइमा खटिनु भएको उहाँका घर परिवारलाई पनि अहिले क्वारेन्टाइनमा राखेर थप चाहिँ यो कोरोना सङ्क्रमणका निमित्त चाहिँ यो
ऊ गर्ने भन्ने जानकारी हामीले पाएका छौँ। श्रीकृष्णजी, त्यहाँ सरसफाइमा खटिएकामा पनि कोरोना सङ्क्रमण देखेको छ भने अहिले केही समय अगाडि हामीले सप्तरी सहकर्मीसँग कुराकानी गर्दा उहाँ पनि त्यहाँ क्वारेन्टाइनमा खटिएका एकजना स्वास्थ्यकर्मीमा पनि सङ्क्रमण देखियो। यसरी हेरिरहँदा त्यहाँ खटिएका स्वास्थ्यकर्मी लगायत त्यसको व्यवस्थापनमा खटिएकाहरू पनि जोखिममा रहेको देखियो। स्याङ्जामा चाहिँ उनीहरूलाई पर्याप्त स्वास्थ्य सामग्री जो स्वास्थ्य सुरक्षाका लागि आवश्यक छ त्यो अभाव भएर सङ्क्रमण फैलिएको हो कि के कारणले सङ्क्रमण उनीहरूमा सडेको जस्तो लाग्छ तपाईँलाई? के कारणले उनीहरूसम्म सङ्क्रमण पुग्यो? कसरी विश्लेषण गर्न सक्छौँ हामी यसलाई? यो कस्तो छ भने अब जहाँ क्वारेन्टिनमा बसेका यो भारतबाट आएका नागरिक हुन्छन् त्यसमा पनि गल्याङ नगरपालिका अत्यन्त क्वारेन्टिनमा अव्यवस्थित ढङ्गले भएका कारणले पनि त्यो उहाँहरू 2 जनामा भएको हुनसक्छ भन्ने अनुमान हामीले गरेका छौँ। र यो केही यहाँले भने जस्तै स्वास्थ्य सामग्रीहरूको जुन यो सामान्यतया कोरोना सङ्क्रमणबाट बच्नका निमित्त लगाइने जति पनि सामान्यतया एउटा यो स्वास्थ्य सामग्रीहरू छन् यसको पनि केही अभाव भएका कारणले पनि हुन सक्छ। तर सबैभन्दा बढी चाहिँ नि यो गल्याङमा देखेको भनेको क्वारेन्टिनमा बसेकोहरूको व्यवस्थापन त्यहाँको नगरपालिकाले नगर्दा र यसको व्यवस्थापनमा कठिनाइ भएकै कारणले चाहिँ यो समुदायमा अथवा त्यो सरसफाइ गर्ने 2 जनामा देखिएको भनेर भन्न सकिन्छ हामीले। हस् श्रीकृष्णजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्याङ्जाबाट हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल। त्यहाँ आज 22 जनामा सङ्क्रमण देखिएको छ भने जसमध्ये 2 जना चाहिँ त्यहाँको क्वारेन्टाइन सरसफाइमा खटिएका मानिसहरू रहेका छन् र उनीसहित उनीहरूको संसर्ग र सम्पर्कमा रहेका मानिसहरू र उनको घर परिवारलाई पनि अहिले कन्ट्याक्ट ट्रेसिङको आधारमा उनीहरूलाई पहिचान गरी उनीहरूको सम्पर्कमा रहेका मानिसहरूलाई पनि क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको उहाँले जानकारी गराउनुभयो। हामीले आज नै कुराकानी गर्दाखेरि 2 ठाउँमा, एकजना स्वास्थ्यकर्मी सप्तरीमा र स्याङ्जामा 2 जना स्थानीय जो त्यहाँ खटिएका थिए सरसफाइमा र सप्तरीमा चाहिँ स्वास्थ्यकर्मी जो क्वारेन्टाइनको स्वास्थ्य सम्बन्धी कार्यका लागि खटिएका थिए उनीहरूमा पनि सङ्क्रमण देखिरहँदा हाम्रा क्वारेन्टाइनहरू कतै सङ्क्रमण फैलनका लागि चाहिँ अझ जोखिम छन् कि सङ्क्रमणको जोखिममा छन् कि त्यहाँ काम गर्ने अथवा त्यहाँको व्यवस्थापनमा खटिनेहरू पनि जोखिममा छन् र हामीले पर्याप्त त्यसको स्वास्थ्य सामग्री दिन सकिरहेका छैनौँ कि व्यवस्थित हुन सकिरहेका छैनौँ भन्ने खालको प्रश्न चिन्ह पनि खडा भएको छ। र यति बेला हामीसँग जोडिनु भएको छ बर्दियाबाट हाम्रा सहकर्मी मुरली गोडिया। मुरलीजी, बर्दियाको चाहिँ पछिल्लो अवस्था के छ? बर्दियाको पछिल्लो अवस्था भन्दाखेरि बर्दिया विशेष गरी भारतीय सीमा नाकासँग जोडिएको जिल्ला हो र बर्दियामा 8वटा स्थानीय पालिकाहरू रहेका छन् र आज मात्रै बर्दिया जिल्लाको सदरमुकाम गुलरिया, त्यसै गरी मधुबन नगरपालिका, बढैयाताल गाउँपालिका गरी 15 जना आज थप सङ्क्रमित देखिएका छन्। बर्दिया जिल्लामा विशेष गरी आज देखिएका सङ्क्रमितहरू चाहिँ भारतबाट आएको चाहिँ र क्वारेन्टाइनमा बसिरहेको अवस्थामा चाहिँ उनीहरूको स्वाब सङ्कलन गरी आज नेपालगञ्ज भेरी अस्पतालमा चाहिँ परीक्षण गर्दा चाहिँ उनीहरूको कोरोना सङ्क्रमण भएको पुष्टि भएको हामीले जानकारी पाएका छौँ। बढैयातालमा 9 जना, जो 1 जना महिला पनि हुनुहुन्छ, वडा नम्बर 2 का 6 जना, वडा नम्बर 1 का 2 जना, वडा नम्बर 7 का 1 जना। त्यसै गरी गुलरिया नगरपालिकाको वडा नम्बर 2, 5, 4 र 8 मा गरी सबैजना 8 जना रहेका छन्, सबैजना पुरुष रहेका छन् र मधुबन नगरपालिकाको 6 मा 1 जना पुरुष र मधुबन नगरपालिकाकै वडा नम्बर 4 मा 1 जना महिला रहनु भएको छ र यसरी चाहिँ 15 जनाको आज रिपोर्ट पोजिटिभ आएको छ, अर्थात् सङ्क्रमण देखिएको छ। यो सँगै बर्दिया जिल्लामा कोरोनासँग सम्बन्धित सङ्क्रमण देखिएको सङ्ख्या 76 पुगेको छ र बर्दिया जिल्लाको पछिल्लो जानकारी दिँदाखेरि विशेष गरी बर्दिया जिल्लामा 172 स्थानमा चाहिँ क्वारेन्टाइनहरू निर्माण गरिएको छ। 6965 बेड सङ्ख्या रहेको छ जुन। यसै गरी क्वारेन्टाइनमा अहिलेसम्म हामीले जानकारी प्राप्त गरे अनुसार 4764 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्, जसमा 725 महिला र 4039 जना पुरुषहरू रहेका छन् भने अहिले पछिल्लो अपडेट अनुसार 1902 जनाको PCR परीक्षण गरिएको छ, जसमा 1568 जनाको नेगेटिभ आएको छ र 274 जना जुन प्रक्रियामा रहेको थियो, रिपोर्ट आउन बाँकी थियो, सोही भित्रको चाहिँ आज
15 जनाको रिपोर्ट चाहिँ पोजिटिभ आएको छ। मुरलीजी, अब त्यो सीमा नाका भइरहँदा, सीमा क्षेत्र भइरहँदा, सीमामा जोडिएको जिल्ला भइरहँदा भारतबाट भित्रनेहरूको सङ्ख्या अब अझै पनि बढ्न सक्छ, के अपेक्षा गरिएको छ? कति सङ्ख्यामा अझै त्यहाँबाट भारतमा गएकाहरू भित्रन्छन् भन्ने कस्तो अपेक्षा छ र तिनीहरूका लागि पर्याप्त क्वारेन्टाइनको व्यवस्थापन छ कि छैन? र अब रहेको जुन बाँकी क्वारेन्टाइनको प्रयोग छ र क्वारेन्टाइन अहिले त्यहाँ उपलब्ध भएको क्वारेन्टाइन अब भित्रनेहरूका लागि पनि पर्याप्त हुन सक्ला नसक्ला, कस्तो कदमहरू चालिएको छ, यसको अनुमान चाहिँ कस्तो छ? पक्कै पनि बर्दिया जिल्ला विशेष गरी भारतको उत्तर प्रदेशसँग जोडिएको जिल्ला हो र 83 किलोमिटर भूमि भारतसँग जोडिएको जिल्ला हो बर्दिया। र विशेष गरी अहिलेसम्म पछिल्लो समय नागरिक स्तरबाट लकडाउनको पूर्ण पालना भएको जिल्लाको रूपमा पनि बर्दिया जिल्लालाई चिनिन्छ। र जुन भारतबाट पछिल्लो समय जुन भित्रिने सङ्ख्या चाहिँ जुन बढ्दै गइरहेको छ, यसले गर्दा चाहिँ बर्दियाका स्थानीय पालिकाहरूलाई चाहिँ ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न चाहिँ पक्कै पनि यो समस्या देखिएको अवस्था छ। तर पनि यहाँका पालिकाहरू एक आपसमा सहकार्य गर्दै प्रशासनसँग सबै पक्षसँग समन्वय गर्दै क्वारेन्टाइनहरू स्थापना गर्ने गरिरहेका छन् र ठाउँ ठाउँ प्रत्येक पालिकामा नै क्वारेन्टाइन स्थापना गरी आइसोलेसन वार्ड समेत स्थापना गरेको अवस्था छ भने बर्दियाको सदरमुकाम गुलरियाको जिल्ला समन्वय समितिको हलमा पनि 26 बेडको भर्खर मात्रै मुरलीजी, हामीले यसलाई यसरी छोटकरीमा भन्दाखेरि अहिले जति क्वारेन्टाइन छन् त्यो पर्याप्त छ र भोलि भारतबाट भित्रिने जति अपेक्षा गरिएको छ उनीहरूको सङ्ख्याका लागि पनि अहिलेको क्वारेन्टाइन र आइसोलेसनको पूर्व तयारी पर्याप्त मात्रामा छ भन्न सक्छौँ कि सक्दैनौँ? अब पछिल्लो जानकारी अनुसार जुन हिसाबले स्थानीय पालिकाहरूले क्वारेन्टाइन स्थापनाका लागि जुन सक्रियता देखाएका छन् त्यो चाहिँ हामीले राम्रो मान्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। तर जुन यो भित्रिने सङ्ख्या भारतबाट जुन हाम्रा नागरिकहरू जुन भित्रिने सङ्ख्या छ, यो यदि बढ्दै गयो भने यसलाई चाहिँ थप प्रभावकारी र बढाएर चाहिँ लैजानुपर्ने आवश्यकता छ। अन्यथा भोलि क्वारेन्टाइन पनि व्यवस्थापन नहुने र आएका नागरिकहरूलाई कसरी राख्ने, कहाँ राख्ने भन्ने समस्या चाहिँ देखिन सक्छ। तर पालिकाहरूले एकदमै त्यो कुरालाई चाहिँ एकदम मनन गरेका छन्, सचेत रहेका छन् र पालिकामा नै क्वारेन्टाइनको सङ्ख्या चाहिँ वृद्धि गरिराखेको अवस्था चाहिँ छ। हस् मुरलीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बर्दियाबाट हाम्रा सहकर्मी मुरली गोडिया। त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै त्यहाँ आज 15 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने उनीहरू भारतबाट आएर क्वारेन्टाइनमा बस्दै गरेका मानिसहरू थिए र आजसम्म त्यहाँ 76 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने नागरिक स्तरबाट लकडाउनको पूर्ण पालना भएको जिल्ला र नागरिक स्तरबाट लकडाउनको पूर्ण पालना भइरहँदा समुदाय स्तरसम्म जोखिम सङ्क्रमणको जोखिम कम भएको उहाँले जानकारी गराउनु भयो भने अहिलेसम्म क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन राम्रोसँग भइरहेको छ भने भोलि जति नेपालीहरू त्यहाँ प्रवेश गर्छन्, नेपाली नागरिकहरू भारतबाट, त्यो अपेक्षित रूपमा उनीहरूका लागि पनि पूर्व तयारी राम्रै रहेको र स्थानीय तहहरूको सक्रियता राम्रो रहेको उहाँले जानकारी गराउनु भयो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। केही दिन यता सरकार विरुद्ध भइरहेको आन्दोलन बढ्दै गएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकार असफल बन्दै गएको भन्दै स्वतस्फूर्त रूपमा विरोधमा उत्रिएका युवाले आज पनि निरन्तरता दिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरस न्यूनीकरण र नियन्त्रणमा सरकार चुकेको भन्दै केही दिन यताको सरकार विरुद्धको प्रदर्शन बढ्दै गइरहेको छ। सरकारले मापदण्ड विपरीतको आरडिटी परीक्षणलाई तीव्रता दिएको तर पिसिआर परीक्षण बढाउन नसकेको भनी युवाहरू सरकार विरुद्ध उत्रिएका हुन्। काठमाडौँबाट सुरु भएको प्रदर्शन पोखरा, चितवन, जनकपुर, हेटौँडा लगायतका सहरसम्म पुगिसकेको छ। काठमाडौँको बालुवाटार क्षेत्रमा भइरहेको प्रदर्शन शुक्रबार भने बसन्तपुर र ललितपुरको झम्सिकेल हुँदै मकवानपुरको हेटौँडासम्म पुगेको छ। बिहान 1 घण्टा प्रदर्शनमा उत्रिएका युवाहरूले 100% पिसिआर परीक्षण गर्नुपर्ने, कोरोना महामारी नियन्त्रणका लागि सरकारले खर्च गरेको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। सरकार विरुद्धको एउटा प्रोटेस्टमा जुन चाहिँ हाम्रो 100% पिसिआरको माग छ हैन, यो 10 अर्बको के गर्यो कसो गर्ने विवरण त्यो गभर्नमेन्टको इन्कम्पिटेन्स अक्षमता अगेन्स्टमा हो। यसमा चाहिँ हाम्रो अहिलेको मागहरू सबै कोभिड-19 रिलेटेड नै छौँ। हाम्रो जुनमा हाम्रो अब डिग्निटी अफ माइग्रेन्ट्स पनि पर्छ। हाम्रो देश विदेशबाट फर्केका हाम्रो दाजुभाइहरूलाई एउटा राम्रो स्तरमा राखिनु पऱ्यो, क्वारेन्टाइनमा राख्दाखेरि। अभियसली सरकारको ध्यान नै नपुगेको कि नदेखेको भन्नाले पनि उहाँलाई थाहा हुँदै पनि यो चिजहरू चाहिँ उहाँहरूले यो राम्रो कामहरू चाहिँ गुड कामहरू चाहिँ उहाँहरूले गर्नु भइरहेको छैन। यो उहाँहरूको चाहिँ नि उहाँहरू लज्जित भइरहनु भएको छ कि आफैलाई।
सरकारले जनताको आवाज नसुनेको, प्रहरीले शान्तिपूर्ण आन्दोलनमाथि दमन गरेको, पिसिआर लागू नगरेको, क्वारेन्टाइन मापदण्ड नअपनाएको भन्दै युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। शनिबार माइती घरमा प्रदर्शन गर्ने र मङ्गलबार झम्सीखेलमा दीप प्रज्वलन गर्ने प्रदर्शनमा उत्रिएका युवाहरूले जनाएका छन्। सरकारले आफूहरूले उठाएका मागहरू सम्बोधन नगरेसम्म प्रदर्शन जारी रहने उनीहरूले बताएका छन्। यसअघि मङ्गलबार र बिहिबार बालुवाटारमा पनि प्रदर्शन भएको थियो। गृह मन्त्रालयले बिहिबार लकडाउनको उल्लङ्घन गरी प्रदर्शन गर्नेलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना संक्रमण नियन्त्रण र रोकथाम गर्न सरकारले लागू गरेको लकडाउन सोमबार सकिँदैछ। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै आजदेखि सवारी साधनमा पनि जोर बिजोर प्रणाली लागू गरेको छ। निजी सवारीमा जोर बिजोर प्रणाली लागू गरेको सरकारले अत्यावश्यक सवारी तथा पास नभएका सवारीमा अनिवार्य जोर बिजोर प्रणाली लागू गरेको हो। लकडाउनको नयाँ मोडालिटी सार्वजनिक भएसँगै आजदेखि काठमाडौँमा सवारीको चाप बढेको छ। शान्ता दनवारको रिपोर्ट। दर्शकवृन्द, यो लामो समयको लकडाउनपछि आम मानिसको जनजीवनलाई सहजीकरण बनाउन सरकारले लकडाउनको स्वरूप परिवर्तन गरेको छ, जसअनुसार निजी सवारी साधनहरूलाई जोर बिजोर प्रणालीबाट सञ्चालन गर्न दिने निर्णय गरेको छ। जोर गतेका दिन जोर नम्बर प्लेट भएका सवारी साधन सञ्चालन गर्न दिइने र बिजोर गतेका दिन बिजोर नम्बर प्लेट भएका सवारीलाई सञ्चालन गर्न दिने निर्णय गरेको छ, जसअनुसार आज शुक्रबार जोर नम्बर प्लेटका सवारीहरू चलिरहेका छन्। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै शुक्रबारदेखि निजी सवारी साधन सञ्चालनमा आएका छन्। निजी सवारी सञ्चालन गर्दा जोर बिजोर प्रणाली लागू हुनेछ, अर्थात् जोर गते जोर नम्बर प्लेटका सवारी र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवाका क्षेत्र र पास भएका सवारीलाई भने जोर बिजोर प्रणाली लागू हुने छैन। उपत्यकाको हकमा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरलाई 1 जिल्ला मानि यो व्यवस्था लागू गरिएको छ। यसअघि पास लिएर सञ्चालन भएको निजी सवारी साधनहरू पनि जोर बिजोर प्रणाली अनुसार मात्र चल्नुपर्नेछ। जोर बिजोर प्रणालीलाई उल्लङ्घन गरेर सवारी साधन चलाउनेलाई भने ट्राफिक प्रहरीले चेक जाँच गरी कारबाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। गाडीहरू जोर बिजोर अनुसार छ कि छैन, अब त्यो गाडीमा बसेका मान्छेहरूको कुरा पनि हेर्नुपर्ने हुन्छ। जस्तो 4 पाङ्ग्रे गाडीमा चाहिँ चालक सहित 2 जना चढ्ने भनिएको छ। त्यस्तै चाहिँ मोटरसाइकलहरूको पनि सङ्ख्या छ र त्यसरी चाहिँ सोसियल डिस्टेन्स कायम गरेर मान्छेहरू बसे नबसेको र जोर बिजोर प्रणाली अनुसार चले नचलेको भन्ने कुराहरू हाम्रो चेक पोइन्टले हेर्छ र त्यसरी चाहिँ उल्लङ्घन गरेको पाइएमा चाहिँ तिनलाई चाहिँ होल्ड गर्ने हुन्छ। 4 पाङ्ग्रे सवारी साधनमा चालक सहित 3 जना मानिस मात्र र 2 पाङ्ग्रे सवारी साधनमा भने चालक 1 जना मात्र राखी सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सवारी र निजी सवारी बाहेक कुनै पनि कालो प्लेटका सार्वजनिक भाडाका सवारी साधन, बस, माइक्रो, हाइस, ट्याक्सी, टेम्पो चलाउन भने रोक लगाइएको छ। पछिल्लो समय सरकारले लकडाउन खुकुलो बनाउँदै अत्यावश्यक सवारी बाहेक निजी सवारी साधनलाई पनि सञ्चालनमा ल्याएको छ, जसले गर्दा हामी यो उपत्यकाको विभिन्न सडकमा सवारी साधनको चाप पनि अत्याधिक देख्न सक्छौँ र यो निजी सवारी साधनहरू बेलुकाको 9 बजेदेखि बिहान 5 बजेसम्म भने सञ्चालनमा रोक लगाइएको छ र यदि अत्यावश्यक काम बाहेकका सवारी र यो जोर बिजोर प्रणालीलाई उल्लङ्घन गर्दै चलाएका सवारीलाई भने विभिन्न चेक पोइन्टमा बसेका ट्राफिक प्रहरीहरूले नियमअनुसार कारबाही पनि गर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनामा राजनीतिको प्रवेश भएको बताउनु भएको छ। मन्त्रालयमा कान्तिबाल अस्पतालको टिकेटिङ एप सार्वजनिक गर्दै मन्त्री ढकालले राजनीति सवार कोरोनालाई व्यवस्थापन गर्न कठिन भएको बताउनुभयो। पीसीआर परीक्षणको दायरा बढाउन माग गर्दै पछिल्लो समय सरकार विरुद्ध भइरहेका प्रदर्शनलाई लक्षित गर्दै मन्त्री ढकालले कोरोनामा राजनीति मिसिने खतराहरू बढेको बताउनु भएको हो। मन्त्री ढकालले विश्वका अन्य कुनै पनि मुलुकमा राजनीतिक नेतृत्व र सरकारको आलोचना भन्दा पनि कोरोना विरुद्ध कसरी लड्न सकिन्छ भन्ने हिसाबले काम भए पनि नेपालमा त्यसो हुन नसकेको बताउनुभयो। माने हामी लागिरहेका छौँ। सुरुका दिनहरूमा चाहिँ रोगबाट मात्रै आक्रान्त थियौँ हामी। पछिल्लो दिनमा राजनीति पनि मिसिने खतराहरू बढ्दै गएको हुनाले
अब राजनैतिक कोरोनासँग लड्नका लागि विश्वभन्दा नयाँ एउटा मोडालिटीमा चाहिँ अहिले हामी प्रवेश गर्न लागेका छौँ। मन्त्री ढकालले ई टिकेटिङ प्रवृत्ति सुरु भइसके समयको बचत हुनुका साथै आर्थिक अनियमितताको सम्भावना नहुने बताउनुभयो। जनशक्ति व्यवस्थापनमा पनि यसबाट सहज हुने भन्दै उहाँले परिचयका आधारमा द्रुत सेवा प्राप्त हुन्छ भन्ने धारणा हराउँदै जाने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि आन्तरिक मूल्याङ्कनबाट एसई दिने परीक्षार्थीको अङ्क दिने उचित मापदण्ड बनाउन संसदीय समितिको सुझाव। रोजगारीमा भारत गएका गाउँ फर्किँदा क्वारेन्टाइन भरिफराउ, उदयपुरमा स्थानीय युवा आफैले बनाए क्वारेन्टाइन। र तनहुमा राहत वितरण गर्न नयाँ प्रयोग, श्रमदान गर्नेलाई राहत बाँड्दै स्थानीय सरकार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणलाई मध्यनजर गरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा एसई प्रमाणपत्र जारी गरिने भएको छ। विद्यार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई मान्यता दिँदै नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले निर्णय समेत गरेको छ। त्यस्तै सम्पूर्ण तहका परीक्षाहरू अनिश्चित बनेका बेला शिक्षा मन्त्री गिरिराज पोखरेलले कोरोना भाइरसको संक्रमण निर्मूलीकरण नभएसम्म विद्यालय खुल्न नसक्ने बताएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। एसई परीक्षा स्थगन गरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने निर्णय सरकारले गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सोही निर्णयअनुसार शिक्षा तथा जनसङ्ख्या मन्त्रालयले तयारी सुरु गरेको छ। विद्यार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई सरकारले मान्यता दिने भएको हो। अहिले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई मान्यता दिने गरेर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिनुपर्छ। त्यो प्रक्रियामा चाहिँ हामीले अब हाम्रो तल चाहिँ शिक्षा विकास र समन्वय एकाइ छ, फेरि स्थानीय तहलाई विद्यालय शिक्षाको जिम्मेवारी दिएको छ, त्यहाँ पनि शिक्षाका समितिहरू छन्। अनि फेरि के छ भन्दाखेरि हाम्रो ऐन पछि हामीले जो चाहिँ कार्य विस्तृतीकरणको जो व्यवस्था गरिएको छ त्यसले चाहिँ 10 को परीक्षा जिम्मा चाहिँ प्रदेशलाई दिएको छ। त यो सबै पक्षलाई हेरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा कार्यविधि बनाउँदछ मूल्याङ्कनको पनि, र त्यो कार्यविधिमा आधारित यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले मैले अहिले यति भन्न सक्छु, परीक्षा हुँदैन, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधारित गरिसकेर एउटा निश्चित कार्यविधिको आधारमा यसलाई व्यावहारिक ढङ्गले गरिन्छ। मेरो बुझाइमा चाहिँ झन्डै 1 महिना जतिमा यो सबै कुराहरू राजपत्रमा यो छापिएर आइसकेपछि 1 महिना जतिमा हामी यो काम सक्छौँ भन्ने मन्त्रालयको बुझाइ छ। मन्त्रालयले अरू आन्तरिक अरू छलफल पनि यसभित्रपट्टि गरेको छ, तर कार्यविधि बनाउने जिम्मेवारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई छ। एसई परीक्षा स्थगन भई प्रमाणपत्र जारी हुने भए पनि कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीको हकमा पनि सरकारले कुनै निर्णय सार्वजनिक गरेको छैन। यस विषयमा शिक्षा मन्त्री पोखरेलले परिस्थितिलाई मध्यनजर गरेर मात्रै निर्णय गर्न सकिने बताएका छन्। सेमिस्टर प्रणालीमा रहेका विश्वविद्यालय र सिटिई भिटीका हकमा भने पठन पाठन सञ्चालन गर्न भनिएको र उपयुक्त समयमा परीक्षा सञ्चालन हुने पोखरेलको भनाइ छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको एउटा टोली बनायो, त्यसले रिपोर्ट दिएको छ। अझ युनिभर्सिटी लेभलमा त हुँदै गरेको परीक्षा स्थगन भएको हो, सिटिभिटीमा पनि हुँदै गरेको परीक्षा स्थगन भएको हो, र त्यसैले अहिले विश्वविद्यालयहरूले आफ्नो ढङ्गले यो कामलाई अगाडि बढाउनु भएको छ। हामीले के भनेका छौँ भन्दाखेरि सेमेस्टर सकिएको छ भने परीक्षा नहुँदै पनि अर्को सेमेस्टर चढाउनुहोस्, पठन पाठन अगाडि बढाउनुहोस्, कुनै उपयुक्त समयमा परीक्षा गरौँला। 12 को परीक्षाको हकमा परिस्थिति सहज भएपछि परीक्षा गरिन्छ, अर्को ढङ्गले यसमा सोचिँदैन। 11 को सन्दर्भमा हामीलाई कुनै कानुनी जटिलता छैन, मन्त्रालयले यो परीक्षा गराउनुपर्छ भन्ने पनि छैन, ढिला पनि भएको छैन। परीक्षा गर्दाखेरि चाहिँ पढाइको स्तर अगाडि बढ्ने र त्यसले चाहिँ गुणात्मकतालाई पनि जोड दिने भएको कारणले हामी अलि बढी परीक्षामुखी चाहिँ भएका छौँ। अहिले विभिन्न कोणबाट विज्ञहरूबाट आएका सुझावहरूलाई ध्यान दिएर हामी आगामी दिनमा अहिले भएको ऐन अन्तर्गत व्यवस्थापन गर्नुपर्छ। यी कतिपय सुझावहरूलाई चाहिँ हामी जो सङ्घीय शिक्षा ऐन हामी बनाउँदैछौँ, अहिले हामीले चाहिँ
क्याबिनेटले सैद्धान्तिक सहमति दिएर अर्थको सहमति प्राप्त भएर कानुन मन्त्रालयमा गएको छ। अब संसदमा जान्छ। यी कतिपय मुद्दालाई चाहिँ हामी भोलिको ऐनमा नै सम्बोधन गर्छौँ। शिक्षा मन्त्री पोखरेलले असार 1 गतेदेखि निजी क्षेत्रका विद्यालय सञ्चालन हुने कुरा गलत भएको दावी गरेका छन्। तर विद्युतीय सञ्चार माध्यमको भरपूर प्रयोग गरी पठन पाठन अघि बढाउने तयारी मन्त्रालयले गरिरहेको मन्त्री पोखरेलको भनाइ छ। देशभर सङ्क्रमण बढ्दै गएको यो अवस्थामा 3000 भन्दा धेरै विद्यालयहरू क्वारेन्टिनमा परिणत भएका छन्। विद्यार्थीहरूमा मनोवैज्ञानिक समस्या देखा पर्न थालेको तथा अझ केही महिना सङ्क्रमण बढ्दै जाने आकलन सरकारले गरेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। लकडाउन जारी भएको झन्डै 3 महिना पुग्नै लाग्दा पनि पर्साको जिरा भवानी गाउँपालिकाका दलित समूहले राहत पाएका छैनन्। सरकारले लकडाउनबाट प्रभावित र अति विपन्न घर परिवारलाई राहत र कोरोना संक्रमणको रोकथाम र व्यवस्थापन गर्नका लागि 10 अर्बभन्दा बढी खर्च गरिसकेको दावी गरेको छ। तर पर्साका अति विपन्न दलितले राहत कस्तो हुन्छ भनेर अनुभव समेत गर्न पाएका छैनन्। पर्साबाट नरेश सराफको रिपोर्ट। 14 स्थानीय तह रहेको पर्सा जिल्लामा 112वटा ओडा रहेका छन्। 112 मध्ये 111 ओडामा स्थानीय र प्रदेश सरकारबाट दुई पटक राहत वितरण भएको छ। तर जिरा भवानीकै 5 नम्बर ओडाका गरिब र दलितहरूले भने 80 दिनसम्म राहत पाउन सकेका छैनन्। दैनिक ज्याला मजदुरी गर्ने अति विपन्न दलित परिवार सरकारी राहत कुरेर बस्दा 80 दिन यत्तिकै गुज्रिएको छ। लकडाउनले ज्याला मजदुरीको काम नपाएका उनीहरू ऐँचो पैँचो पाउँदा समेत ठुलै उपलब्धि ठान्ने गरेका छन्। अरू ओडामा दुई पटक राहत पाएको थाहा पाएका शङ्कर सरैयाका दलितहरू आफूलाई किन विभेद गरियो भन्ने समेत थाहा पाउन सकेका छैनन्। नानी महतो देवीले हाम्रो ओडामा अहिले पनि राहत नपाएको गुनासो गरिन्। यहाँ राहत कहाँ भेटल बा? यहाँ का राहत तो मने भइल जे जा गाँव पलका में आदमी गइल दुहाले तिनाले गइल आइल कौनो सुनवाई नहीं खे, कौनो असदारे नहीं खे। बोल यहाँ ना भेटी राशन रे 5 नंबर वार्ड में ना हमनी के कौनो विक्रम कर सकता नहीं, हमनी के ना कौनो समस्या हमनी के दूर करता नहीं। ये तो मने भइल 5 नंबर वार्ड में। दलित बस्तीकै जय किसुन पासवान अहिलेसम्म सरकारले राहत नै नबाडेको बताउँछन्। गाउँघरमा कसैले काममा बोलाए वा पैँचो दिएका दिन चुलो बल्ने गरेको भन्दै धेरै रात पेट बाँधेर भोकै सुतेको अनुभव सुनाउँछन्। लकडाउन सुरु भएपछि चैतको अन्तिम सातामै ओडा अध्यक्षले राहतका लागि फारम भरेर लगेको भए पनि अहिलेसम्म राहत बाँड्न नआउँदा उनीहरू निराश छन्। जय किसुनको मात्र नभएर लकडाउनले परिवारका सदस्यको समेत रोजगारी बन्द हुँदा पसलेले उधारो समेत पत्याउन छाडेका छन्। उनी निराश हुँदै भन्छन्, भिख मागेर ल्याएका दिन खान्छौँ, नभए भोक्कै सुत्छौँ। कार लागता गरीब के ना कोई कमाता ना कोई कार लागता, दुख दुख मांगे आदमी खाता। हमारे घर में परिवार तो 7 गो बा। राहतका लागि गाउँपालिका घेराउ गर्दा गाउँपालिकाले राहत आएकै छैन भन्दै फर्काइदिने गरेको छ। अरू ओडामा दुई पटक राहत वितरण भइसक्दा समेत आफ्नो गाउँमा राहत नपाएपछि उनीहरूले गाउँपालिका घेराउ समेत गरेका छन्। तर त्यसो गर्दा समेत राहत नपाउँदा उनीहरू सरकारले नै हेपेको महसुस गरिरहेका छन्। कोने दोहरावन तेहरान हो गइल, हमनी रे कहरो नहीं के चलता। कैसन का सरकार बजे हमनी के नहीं के जानता है, चिन्हता या खर्चा भेजता जानता है। स्थानीयहरू यति निराश भएका छन् कि हामी रिपोर्टिङमा जाँदा समेत हामी भुकै मरौ, तपाईहरू लेखेर के हुन्छ भन्दै प्रश्न गर्ने गरेका छन्। लुकीछिपी अर्काकोमा काम गर्दै आएका उनीहरूले काम नपाएका दिन भोकै बस्न पर्ने अवस्था छ। लिख के ले जाते नहीं लोगन, जब ने लिखा था तब ने धो लेता, मिल जाता धो लेता, गरीब मर चाहे जियो खैला। यही टोलका दुवै खुट्टा विकलाङ्ग भएका शिवशङ्कर मुसहरले पेटभरि खान नपाएको 2.5 महिना बितेको छ। 22 वर्षीय शिवशङ्करको भोकै दिन काट्दा जिउ सुकेको छ भने उनकी आमाको समेत रोएरै दिन कटाउँदा आँसु सुक्ने अवस्था बनेको छ। जिरा भवानी गाउँपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष दारासिंह राउत थारू आफै राजनैतिक पूर्वाग्रहले गाउँपालिकामा राहत वितरण नभएको गुनासो गर्छन्। राप्रपाबाट निर्वाचित उनी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र बहुसङ्ख्यक वडा अध्यक्ष तत्कालीन एमाले जितेका कारण नेकपाली नागरिकको पीडामा राजनीति गरेको बताउँछन्। वडा नम्बर 5 को शङ्कर सरैया, हरैया, सखु, वनिया र कडौली गरी 4 गाउँ छन्। ती 4 गाउँमा राहतको आवश्यकता रहेका 900 परिवारको सूची वडा अध्यक्षले तयार पारेर चैतको अन्तिम हप्तामै गाउँपालिकामा पठाएका पनि राहत वितरणमा विभेद गरी नागरिकमाथि अन्याय भएको छ।
यिनीहरू राहतको आडमा राजनीतिक र यो भोटको रोटी सेकिरहेछ उनीहरू। अब यसलाई के भन्ने, मेरो बुझाइअनुसार यही लागिरहेछ। अनि मलाई चाहिँ कुनै किसिमको मेसेज दिइरहेको छैन, जबकि त्यो वार्डको प्रतिनिधि गर्ने म छु, सम्पूर्ण काममा प्रतिनिधित्व गर्ने म छु, र राहतमा मलाई किन मेसेज दिइरहेको छैन उनीहरू? दलीय व्यवस्थामा उम्मेदवारी दिएका मध्ये जुन कुनै उम्मेदवारले जिते पनि जितपछि उनीहरू सबैका जनप्रतिनिधि हुन्। भोट दिने स्वतन्त्र अधिकार भएका नागरिकलाई राहतमा यो हदसम्मको विभेद गर्नु अमानवीय र लज्जाजनक काम हो। नागरिकको पीडामा प्रतिशोध साध्ने जनप्रतिनिधि मान जगतका लागि कलङ्क नबनुन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। केडी अर्गनाइजेसन र ब्रिज सिमेन्टको संयोजकत्वमा निर्माण गरिएको आवाज एकताको सन्देशमूलक साङ्गीतिक भिडियो सार्वजनिक भएको छ। केडी अर्गनाइजेसन र ब्रिज सिमेन्टको संयोजकत्वमा निर्माण गरिएको गीतमा यस विषम परिस्थितिमा सबै नेपालीको मनोबल र आत्मविश्वास कायम राखिरहन यो साङ्गीतिक भिडियोको सन्देश मार्फत चेतना जगाउन प्रयास गरिएको केडी अर्गनाइजेसनका प्रबन्ध निर्देशक मनोज केडियाले बताएका छन्। अहिले यो विषम परिस्थितिमा यो गीतले एउटा मान्छेले मेलोडी एउटा दियोस् र यसबाट विषम परिस्थितिबाट निस्किनलाई अझै हौसला जनमानसले पाओस्, हरेक नेपालीले हातेमालो गरोस्, एका अर्कामा जुन छ समर्पणको सहयोगको भावना राख्दै प्रेमको भावना फैलाउँदै हातेमालो गरेर अगाडि बढौँ भन्ने भावनाको साथमा यो गीतको चाहिँ नि हामीले सोच बनाएको थियौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि तनहुँमा राहत वितरण गर्न नयाँ प्रयोग, श्रमदान गर्नेलाई राहत बाँड्दै स्थानीय सरकार। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,24,400 नाग्यो, 76,30,007 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन तथा रोकथामका लागि भन्दै गरिएको लकडाउनले सबै क्षेत्र प्रभावित भएका छन्। लकडाउनका कारण विकास निर्माणका काम बन्द हुँदा गरी खाने वर्ग थप समस्यामा छन्। लकडाउनका कारण बेरोजगार बनेका युवाहरूलाई विकास निर्माणका काममा सहभागी गराउने उद्देश्यका साथ तनहुँका स्थानीय तहले आवश्यक सावधानी अपनाउँदै विकास निर्माणका काम अगाडि बढाएका छन्। तनहुँको बन्दीपुर गाउँपालिकाले भने राहतलाई श्रममा जोडेर श्रममा आधारित राहत तथा रोजगारी कार्यक्रम सञ्चालन गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज एक कोरोना संक्रमितको मृतकको संख्या 16 पुग्यो। 448 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 5062 पुग्यो। विभिन्न ठाउँमा सरकार विरोधी प्रदर्शन, सबै नागरिकको PCR परीक्षण गर्न र कोरोना नियन्त्रणमा भएको 10 अर्बको हिसाब देखाउन माग। लकडाउन खुकुलो भएसँगै सवारी चाप बढ्यो। निजी सवारीमा आजैबाट जोरबिजोर प्रणाली सुरु, संक्रमण फैलन नदिन सावधानी अपनाउन सुझाव। रोजगारीमा भारत गएका गाउँ फर्किँदा क्वारेन्टाइन भरिभराउ। उदयपुरमा स्थानीय युवा आफैले बनाए क्वारेन्टाइन। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,24,400 नाग्यो, 76,30,700 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।